नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो YouTube च्यानलमा स्वागत छ। आजको यस एपिसोडमा चाहिँ हामी सिम्पसन्स 1 थर्ड रुल पढ्न गइरहेका छौँ। सिम्पसन्स 1 थर्ड रुल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ न्युमेरिकल इन्टिग्रेसन टेक्निक हो यो, जुन चाहिँ क्याल्कुलसमा युज हुन्छ, हैन? अनि हामी यो भिडियोमा चाहिँ सिम्पसन्स रुल भनेको के हो, यसले कसरी काम गर्छ, र यसलाई कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा चाहिँ हामी पढ्न गइरहेका छौँ। अब क्याल्कुलसमा के हुन्छ भन्दा हामी इन्टिग्रल निकाल्छौँ है। इन्टिग्रल निकाल्दाखेरि चाहिँ एउटा फङ्सन चाहियो त्यसमा हैन, त्यसको लिमिट चाहिन्छ के। अब यहाँ चाहिँ एफएक्स भन्ने फङ्सन छ अनि लिमिट ए र बी भन्ने छ। अब यसको इन्टिग्रल निकाल्ने अर्थात् यो जति पनि एरिया बाउन्डेड छ नि, यो लाइन तानेको छ, यो लाइन बिचको एरिया निकाल्नु पर्यो भने चाहिँ हामीले क्याल्कुलेसनमा आई इक्वल्स टु इन्टिग्रेसन ए टु बी एफएक्स इन्टु डिएक्स गरेर निकाल्छौँ। तर सधैँ चाहिँ यस्तो पोसिबल हुँदैन के। कहिलेकाहीँ चाहिँ एन्टिडेरिभेटिभ निकाल्नको लागि जुन साइन्टिफिक एक्सपेरिमेन्टहरू गरिन्छ जहाँ चाहिँ डाटालाई अब्जर्भ गरेर त्यो फङ्सनलाई डिफाइन गर्नुपर्ने हुन्छ। हो त्यस्तो केसमा चाहिँ हामी न्युमेरिकल इन्टिग्रेसन मेथड युज गर्छौँ जुन पत्ता लगाउनको लागि। अब न्युमेरिकल इन्टिग्रेसन मेथडमा पनि टन्नै मेथडहरू छ, जसमध्ये चाहिँ आज चाहिँ हामी सिम्पसन्स 1 थर्ड रुल पढ्छौँ। सिम्पसन्स 1 थर्ड रुलको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जुन जति पनि यो कर्भ छ नि, यसको चाहिँ हामी इन्टरभल निकाल्छौँ कि एन इन्टरभलसम्म जान्छौँ हामी। यसरी टुक्रा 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 पारेर त्यो कर्भलाई टुक्रा पारिसकेपछि चाहिँ हामी कतिले टुक्रा पार्ने र कतिले बढाउने भन्ने हुन्छ नि त। अब हामीले टुक्रा पार्यौँ, अब एबाट अर्को टुक्रामा जानको लागि कतिले बढाउने हो, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा स्टेप साइज भन्छौँ कि एचले डिनोट गर्छौँ। त्यसको भ्यालु पनि हामीले निकाल्नुपर्ने हुन्छ। हो स्टेप साइजले बढाउँदै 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 एबाट हामी बीसम्म जान्छौँ, जुन चाहिँ बी हाम्रो अप्पर लिमिट हुन्छ र यसलाई हामी लोवर लिमिट भन्छौँ। यो मिड भनेको चाहिँ यहाँ हामीले बिचको भाग भनेर देखाउन खोजेको मात्रै हो यसमा। अनि सिम्पसन्स 1 थर्ड रुलको फर्मुला चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टिग्रेसन ए टु बी एफ अफ एक्स इन्टु डिएक्स इक्वल्स टु h/3 वाइ नट प्लस वाइएन। अब हामीले यहाँ ख्याल गरौँ है, वाइ नट प्लस वाइएन हामी एनको भ्यालु कतिवटा इन्टरभलसम्म जाने त। यहाँ यो फिगरमा देख्न सक्नुहुन्छ दुईवटा मात्रै इन्टरभल छ। एदेखि मिडसम्मको एउटा इन्टरभल भयो र मिडदेखिबाट बीसम्मको एउटा इन्टरभल गर्दा दुईवटा इन्टरभल छ। त्यही भएर चाहिँ यहाँ चाहिँ y0 प्लस y2 हुन्छ है चाहिँ। अब y0 भनेको a हुन्छ, y1 भनेको मिड हुन्छ र y2 भनेको b हुन्छ। र यसरी इक्वल्स टु गरेर हेर्दाखेरि y0 भनेको a भयो र y2 भनेको b भयो। अर्थात् हामीले y0 को ठाउँमा a प्लस b प्लस 4 y1 अनि यो y3 y5 यिनीहरू हुँदैन, किनकि हामी y2 सम्म मात्रै जानुपर्ने छ नि त। त्यही भएर प्लस 2 y2 गरेर हामी यसरी गर्छौँ। फर्मुला चाहिँ यो भयो। र यसमा चाहिँ एफएक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टिग्रेन्ट भयो, जुन हाम्रो फङ्सन भयो। ए भनेको लोवर लिमिट अफ इन्टिग्रेसन भयो, बी भनेको अप्पर लिमिट अफ इन्टिग्रेसन भयो, एन भनेको नम्बर अफ इन्टरभल्स, एच भनेको स्टेप साइज। अघि भनेका थियौँ हामीले स्टेप साइज, र स्टेप साइज निकाल्ने फर्मुला चाहिँ के भन्दाखेरि एच इक्वल्स टु बी माइनस ए बाई 2 हुन्छ। अब यहाँसम्म हेरिरहनु भएको छ भने अब हामी एउटा इक्जाम्पल पनि हेर्छौँ। इक्जाम्पलमा चाहिँ हामीले के भनेको छ, इभ्यालुएट इन्टिग्रल 0 to 1 इक्वल पावर एक्स डिएक्स बाई सिम्पसन 1 थर्ड रुल। अब यसमा हेर्नुहोस् है, हामी रेन्ज दिएको छ हामीलाई 0 देखिबाट 1 सम्म जानु भनेर। अनि क्वेसनले पनि भन्छ कतिवटा पार्टमा टुक्रा पार्ने है। 6 पार्टमा हामीले टुक्रा पारेका छौँ, अर्थात् एन इक्वल्स टु 6 है। क्वेसन हेर्दै गर्नु है। अनि एच निकाल्ने तरिका भनेको बी माइनस ए बाई यो 2 भनेको चाहिँ 2 इन्टरभलको लागि भयो भने अब हामीले यहाँ कतिवटा इन्टरभल छ त्यो अनुसार हुन्छ है त। एच इक्वल्स टु बी माइनस ए बाई एन है। बी भनेको अप्पर लिमिट कति छ 1 छ, अनि ए भनेको लोवर लिमिट 0 छ। 1 माइनस 0 बाई 6 इक्वल्स टु 1 बाई 6 हाम्रो एच आएको छ। अब एक्सको भ्यालु 0 हुँदाखेरि वाईको भ्यालु कति हुन्छ त, हामीले त्यो निकाल्न पर्ने हुन्छ है। हाम्रो एक्स भनेर दिएको छ रेन्ज भयो है। डिएक्सको डेरिभेटिभमा हामीले गर्दैछौँ भने एक्स भनेको 0 देखि 1 सम्म गएको छ। सुरुको एक्सको भ्यालु 0 भयो र लास्टको एक्सको भ्यालु 1 भयो। अब बिचमा त हामीले टुक्रा पार्नुपर्ने छ नि त, कतिवटा पार्टमा भन्दा 6 पार्टमा भनेपछि हामीले त त्यो 6वटा पार्टको बिचको पार्ट भने त हामीले निकाल्नु पर्ने हुन्छ। अब त्यसलाई चाहिँ कसरी लाने भनेर चाहिँ हामीले अहिले भनेका थियौँ, स्टेप साइजले एड गर्दै जाने लोवर लिमिटदेखिबाट अप्पर लिमिटसम्ममा। अब लोवर लिमिट 0 छ, 0 हुँदाखेरि वाईको पनि भ्यालु झिक्ने 0। कसरी निकाल्ने भन्दा यो फङ्सन जुन छ एफएक्स, यसमा चाहिँ एक्सको भ्यालु हाल्ने इको पावर एक्स, इको पावर 0 इक्वल्स टु 1 त्यसरी नै। अब x1 निकाल्ने, अब बढाउँदै जाने है लिमिटलाई। x1 इक्वल्स टु x नट प्लस यच हुन्छ। x नट भनेको पहिलाको भ्यालु र यच भनेको हाम्रो स्टेप साइज। स्टेप साइज कति छ 1 बाई 6 छ। अब 0 प्लस 1 बाई 6 इक्वल्स टु 1 बाई 6। अनि x1 को भ्यालु आइसकेको छ भने y को 1 को भ्यालु पनि निकाल्ने है। हामी यति ख्याल गर्नु कि x1 निकालेको छ भने y1 को भ्यालु पनि हामीलाई चाहिन्छ, किनभने अहिले हामीले इक्वेसनमा राख्नुपर्ने हुन्छ नि त। हो यसरी अब
y1 को भ्यालु 1.1813 आयो। यसमा e को ठाउँमा e को पावर x को ठाउँमा e को पावर 1/6 गर्दाखेरि अब x2 = त्यसरी नै गर्दै जाने, x3 = गर्दै जाने, कतिसम्म गर्दै जाने त हामी? त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। हामी चाहिँ 6 स्टेप नम्बरसम्म जाने। यो x0 लाई छोडेर है, x0 लाई छोडेर। भनेपछि x0, x1, x2, x3, x4, x5, x6 किनकि हामी चाहिँ सुरुवातको लागि त गर्नु मिलेन अलि। जस्तै सुरुवात 0 छ भने त्यसपछि हाम्रो स्टेप स्टेप नम्बर है त। स्टेप नम्बर भनेको चाहिँ कति हुन्छ भन्दाखेरि अब यहाँ हेर्नुहोस् है हामी A अनि मिड अनि B छ। 3टा पोइन्ट छ तर स्टेप नम्बर चाहिँ एक स्टेप कम हुन्छ 3टाबाट 2टा मात्रै हुन्छ। यो जति पनि मैले सेडेड गरेको पार्ट छु एउटा पोर्सन यो भयो, अर्को पोर्सन यो भयो। भनेपछि यहाँ नम्बर अफ इन्टरभल्स 2 भयो। त्यसरी नै हामी नम्बर अफ इन्टरभल्स यहाँ 6 सम्ममा जान्छौँ। र हामी सिम्पसन स्वान थर्डको रुल फर्मुला लगाउँछौँ। यो भनेको इन्टिग्रेसन A to B हैन, यो A देखि B सम्मको हो। यहाँ एडिट गर्दा मिलेन छ। fx into dx equals to h/3 y0 plus yn plus 4 अनि प्लस 2। अब यसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ है त। जति पनि यो अड पार्टहरू छ नि, अड पार्ट यसरी निकाल्दा त्यसलाई 4 ले मल्टिप्लाई गर्ने र इभन पार्टलाई 2 ले मल्टिप्लाई गर्ने। अनि यो इभन पार्ट चाहिँ कतिसम्म जान्छ भन्दाखेरि चाहिँ n भन्दा 2 स्टेप कमसम्म जान्छ। किनभने n भन्दा 1 स्टेप 1 भनेको त अड भयो नि त। अनि खेरि इभनमा अड माइनस गर्दाखेरि अड आउँछ। भनेपछि अड पार्ट 4 ले लिइसक्यो। अब बाँकी पार्ट कुन छ त भन्दाखेरि इभन पार्ट छ। त्यसको लागि 2 ले मल्टिप्लाई गर्ने हामीले है। यो यति फर्मुला यो याद गर्नु होला। अनि देयरफोर गरेर इक्वल्स टु हामीले क्याल्कुलेसन गरेर निकाल्छौँ। अब मेन इम्पोर्टेन्ट पार्ट चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि सिम्पसन्स वान थर्ड रुल भनेको चाहिँ इभन नम्बर अफ सब इन्टरभल्स। n को भ्यालु इभन हुँदाखेरि मात्रै काम गर्छ। अब तपाईँहरूलाई लागिरहेको होला अड भयो भने चाहिँ के गर्ने हो, अड भयो अथवा 3 को मल्टिपलमा आयो भने सिम्पसन्स वान थर्डको अपडेट मोडिफाइड अथवा मोडिफाइड भर्जनको रुल एउटा रुल छ, जसलाई चाहिँ सिम्पसन्स 3/8 रुल भन्छौँ हामी। त्यसमा गर्छौँ। अब हामीले यति गरिसकेपछि अब हामी चाहिँ सिम्पसन्स 1/3 रुलको अब कोडिङ पार्ट हेर्छौँ है त। कोडिङको लागि चाहिँ अब हामी एउटा यहाँ फाइल क्रिएट गर्छौँ। VS कोडमा एउटा फोल्डर खोलिसकेपछि जस्तै simpson.c भनेर। अब यसमा हामी सीमा गर्दैछौँ भनेपछि हामीले त इन्क्लुड अनि स्टुडियो स्ट्यान्डर्ड इनपुट आउटपुट लाइब्रेरी फाइल हामीले हाल्नुपर्ने हुन्छ। यसमा इनपुट आउटपुट हालिसकेपछि अर्को हामी के हाल्छौँ भन्दा हामी यहाँ म्याथको पनि काम गर्नुपर्ने हुन्छ हामीले। त्यही भएर हामीले इन्क्लुड math.h पनि हाल्छौँ है त। math.h त्यसपछि हामी एउटा फङ्सन डिफाइन गर्छौँ है त। हामीले अघि यहाँ एउटा के फङ्सन गरेका थियौँ भन्दाखेरि चाहिँ e को पावर x dx भनेर है त। e को पावर x dx भनेर पनि एउटा फङ्सन डिफाइन गर्नुपर्ने हुन्छ अगाडि नै। डिफाइन f फङ्सन fx मा e को पावर x भनिसकेपछि एक्सपोनेन्सियल फङ्सन युज गर्छौँ है हामी। यो एक्सपोनेन्सियल फङ्सन चाहिँ math.h भन्ने लाइब्रेरीभित्र यो फङ्सन बिल्ड भएर बसेको हुन्छ। इनबिल्ड फङ्सन भनौँ हामी यसलाई, इनबिल्ड फङ्सन भयो। अनि अब इन्ट मेन गर्छौँ, यो त हजुरलाई थाहै छ सिन्ट्याक्स सीको। त्यसपछि हामी एउटा फ्लोट लिन्छौँ है त। फ्लोट क्यारेक्टरमा लिन्छौँ हामी किनकि हाम्रो भ्यालुहरू सबै पोइन्टमा आउनेवाला छन् नि त। त्यसो भएपछि एउटा लोवर लिमिटको लागि a लिन्छौँ, अप्पर लिमिटको लागि b लिन्छौँ र एउटा इन्टरभल लिन्छौँ हामी। जस्तै 3टा भेरिएबल लिन्छौँ है त। अब प्रिन्ट एफबाट हामी युजर्ससँग इनपुट माग्छौँ। इनपुट के माग्नुपर्ने हुन्छ हामी यहाँ हेरौँ है त। हामीलाई a को भ्यालु पनि थाहा छैन अनि b को भ्यालु पनि थाहा छैन अनि नम्बर अफ इन्टरभल्स पनि थाहा छैन हामीलाई। भनेपछि हामीले यति कुरा चाहिँ युजरबाट माग्नुपर्ने हुन्छ अनि अरू सबै प्रोसेस गरेर हामीले एन्सर दिनुपर्ने हुन्छ। अब हामी लियौँ है त यहाँ युजरबाट। अब युजरबाट इन्टर द भ्यालु अफ लोवर लिमिट, भ्यालु अफ लोवर लिमिट अनि a भनेर भनिदिन्छौँ है त। प्रिन्ट एफ लिइसकेपछि अब हामीले स्क्यान एफ लिनुपर्ने हुन्छ। स्क्यान एफ अनि पर्सेन्टेज एफ एम्परसाइन ए यो लिइसकेपछि अब हामीलाई फेरि अर्को पनि एउटा चाहिन्छ जुन चाहिँ हामीलाई b को भ्यालु हो नि त, लोवर लिमिटको भ्यालु b। भनेपछि इन्टर द भ्यालु अफ अप्पर लिमिट, सरी लोवर लिमिट लिइसक्यो। अब अप्पर लिमिटको भ्यालु यसरी नै टाइप गर्नु होला हजुरहरू। अनि खेरि यसमा फेरि स्क्यान एफ लियौँ। मेरो चाहिँ यो c को एक्सटेन्सनले गर्दा यसले अटो टेक्स्ट टाइप गरिरहेको छ। अनि दुईवटा लिइसकेपछि अब हामी क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। फ्लोट राखौँ अनि खेरि क्यालकुलेसन चाहिँ के गर्नुपर्ने हुन्छ हामीलाई स्टेप साइज है त। स्टेप साइज हामीलाई थाहा छैन। स्टेप साइज इक्वल्स टु के थियो फर्मुला हामीले यहाँ हेर्नु चाहिँ h इक्वल्स टु b माइनस a बाई 2 भनेर छ है त हाम्रो फर्मुला। h इक्वल्स टु b माइनस a बाई सरी यो भएछ b माइनस a बाई 2। स्टेप साइज क्यालकुलेट गऱ्यौँ अब हामीले।
अब हामीलाई के गर्नु छ त भन्दाखेरि यहाँनिर हेर सम गर्नुपर्ने छ नि त है। यहाँ हेरौँ त y0 + yn। अब हामी चाहिँ यहाँ के भनेर लेखेका छौँ भन्दा a + b भनेर लेखेका छौँ है। पहिला यो पार्ट गरौँ है, अनि सजिलो पर्छ हामीलाई। अब यसलाई चाहिँ हामीले अनि सममा राखिदिन्छौँ है त। फ्लोट सम अनि इक्वल्स टु के गर्छौँ भन्दाखेरि चाहिँ अब एचको भ्यालु पनि लियौँ हामीले होइन त। अब यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ फङ्सन हो नि त यो y0 भनेको त एउटा f0 फङ्सन अनि fn फङ्सन हो भनेपछि अब हामीले यहाँ माथि फङ्सन भनेर डिफाइन गरेका छौँ fx मा चाहिँ e को पावर x छ। अब यसमा लगेर हामी चाहिँ a र b को भ्यालु हाल्छौँ फङ्सनमा। हेर्नुहोस् है त कसरी भन्दाखेरि चाहिँ फङ्सन दिइसकेपछि फङ्सनमा हामी a को भ्यालु दिन्छौँ फङ्सन a प्लस अनि फङ्सन b फङ्सन a प्लस फङ्सन b के गरिदिन्छौँ अहिले हामी फङ्सन a प्लस फङ्सन b गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब लिमिट लगाउँछौँ कि हामी लिमिट चाहिँ किन लगाउन खोजेको भन्दाखेरि चाहिँ हामीले कतिसम्म जाने त हामीलाई त त्यो थाहा छैन नि त। अब त्यो त एनबाट लिन्छौँ हामी होइन। इन्टर द भ्यालु अफ लोवर लिमिट अप्पर लिमिट भयो होइन। अझै हामीले एउटा यहाँ भ्यालु लिएका छैनौँ इन्टर द नम्बर अफ सब इन्टरभल। सरी त्यो बिर्सेछौँ हामीले। अनि यसलाई लिउँ अनि इन्टर द भ्यालु अफ एन नम्बर अफ इन्टरभल भन्दा हामीलाई चाहिन्छ यो होइन। अनि त्यसपछि एनएफ गर्छौँ। लिन्छौँ। अब यो चाहिँ कतिसम्म लुप चलाउनु भन्दा चाहिँ हामी त कहाँसम्म जाने हो त भन्दा एनसम्म जाने हो नि त। अनि चाहिँ अब हामी फर लुप चलाउँछौँ। फर लुपमा चाहिँ अनि इन्टिजर आइदेखिबाट 1सम्म लिउँ अनि आई चाहिँ लेस देन एन लिउँ आई प्लस गरौँ अनि यहाँबाट लुप सुरु हुन्छ यहाँभित्र सुरु गर्दा। अब हामीले चाहिँ अड पार्ट र इभन पार्ट छुट्याउनु पर्ने छ नि त हामीलाई। यहाँ अड पार्टलाई 4 ले मल्टिप्लाई गरेको छ, इभन पार्टलाई 2 ले मल्टिप्लाई गरेको छ। अब यदि आई पर्सेन्टेज 2 राखौँ है त हामी आईको भ्यालु चाहिँ यदि 2 ले डिभाइड गर्दाखेरि चाहिँ यदि त्यसको रिमाइन्डर चाहिँ 0 आउँछ भने त्यो के भयो त त्यो त इभन पार्ट भयो नि त। कुनै पनि इभन नम्बरलाई हामीले डिभाइड गऱ्यौँ भने 2 ले त्यसको रिमाइन्डर कति आउँछ 0 आउँछ किनकि 2 भनेको इभन नम्बर हो। इभन नम्बरलाई 2 ले डिभाइड गर्दाखेरि इभन बाई इभन गर्दाखेरि 0 हुन्छ। तर यदि रिमाइन्डर चाहिँ 2 आएन होइन अरू नै केही आयो भने त्यो अड नम्बर हो। यो चाहिँ एउटा एल्गोरिदम जस्तै भयो। इफ लियौँ इफ केसमा अब आई पर्सेन्टेज लिन्छ है। पर्सेन्टेज भनेको चाहिँ अब डिभाइड गरिसकेपछिको बाँकी रहेको भ्यालु दिन्छ पर्सेन्टेजले चाहिँ यहाँ सीमा। इफ आई पर्सेन्टेज 2 इक्वल्स टु 0 आई पर्सेन्टेज 2 इक्वल्स टु 0 गरिसकेपछि सम इक्वल्स टु सम प्लस 2 अनि 2 इन्टु FA प्लस 2 इन्टु FA प्लस म यो अहिले एकैछिनमा बुझाउँछु है हजुरहरूलाई आई इन्टु एच। अब हामी यहाँ हेर्छौँ है त आईको भ्यालु यदि इभन भयो भने मात्रै प्रोग्राम यो इफ स्टेटमेन्टभित्र छिर्छ। अनि हेर हामी यहाँ अघि थ्योरीमा हेरिसकेका छौँ एफएक्स डिएक्स इक्वल्स टु यो y0 प्लस yn छ है त। y0 प्लसynलाई चाहिँ हामीले कुन भेरिएबलभित्र राखेका छौँ भने चाहिँ सम भेरिएबलभित्र राखेका छौँ यो सम प्लस होइन त। अनि नेक्स्ट स्टेप हामीले कसरी क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ नेक्स्ट स्टेप भनेको चाहिँ 2 इन्टु y2 प्लस y4 प्लस y6 छ नि त। यति कुरा हामीले निकाल्नु पर्ने हुन्छ अब यो है त। अब यसमा चाहिँ हामीले एउटा पार्टलाई हेर्छौँ y2 भनेर है त। अनिखेर y2 को चाहिँ यहाँ कसरी निकालेको छौँ पहिला x2 निकालेको तरिका हेरौँ है त। त्यसपछि त्यो भ्यालुलाई लगेर फङ्सनमा राखेपछि आइहाल्छ। x2 कसरी निकालेको छ भन्दा चाहिँ पहिलाको x0 प्लस 2 इन्टु एच। यहाँ एउटा प्याटर्न मिलिरहेको छ है हेर्नुहोस् है। पहिला x0 भनेको चाहिँ हामीले यहाँ के राखेको छौँ a भनेर राखेको छौँ है। a प्लस 2 इन्टु एच 2 हामीलाई के दिइरहेको छ आईको लुपबाट दिइरहेको छ नि। किनभने हामीले अघि नै भनेका छौँ 2 ले डिभाइड गर्दाखेरि यदि 0 आयो भने त्यो इभन हुन्छ। इभन आउनुको अर्थ त्यो आईको भ्यालु 2 हुन्छ। 2 इन्टु एच हो ठ्याक्कै यो एल्गोरिदमबाट निकालिएको छ है। हजुरहरू एउटा प्याटर्न फलो गर्दै जानुहोस् त्यहीँबाट ठ्याक्कै हामीले इक्वेसन लगाउन सक्छौँ। अब यदि यो भएन भने के अन्त इल्स केस भयो नि त चाहियो हामीलाई। सधैँ 2 ले डिभाइड हुन्छ भन्ने छैन। 2 ले डिभाइड नभएको खण्डमा के गर्नु भन्दाखेरि चाहिँ सम इक्वल्स टु सम प्लस अनि
4 अब 2 ले मल्टिप्लाई गरेको थियो अघि भने अब 4 ले मल्टिप्लाई गर्ने हामी 4 इन्टु अब सेम त्यही नै भयो फङ्सन। मैले भनेको थिएँ पहिला x को निकालौँ त्यो भ्यालुलाई लगेर फङ्सनभित्र हालेपछि y को भ्यालु आउँछ। त्यही गरेको चाहिँ यहाँ f भन्ने फङ्सनभित्र लगेर यो x को भ्यालु हालेका छौँ हामीले। अब हामी यहाँ पनि त्यही गर्नेवाला छौँ a + i * s। यसैलाई हामी कपी हान्दिउँ। हाम्रो यो भइसकेको छ। अब यसपछि यो लुप बाहिर निस्किन्छौँ हामी फर लुप बाहिर निस्किन्छौँ। अब हामीले समलाई अब अर्को एउटा काम के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ h/3 ले पनि मल्टिप्लाई भएको छ है। अब यसलाई हामी लास्टमा मल्टिप्लाई गर्छौँ इक्वल्स टु सम इन्टु h/3 भयो। अब हामी यसलाई प्रिन्ट गरेर देखाउनु पर्ने हुन्छ है त। प्रिन्टएफ द सम इज पर्सेन्टेज एफ सम एफ पर्सेन्टेज। अब हामी पर्सेन्टेज पनि अब हामी धेरै पोइन्टमा आउन सक्छ नि त, त्यही भएर चाहिँ 0.3 f लिन्छौँ। यो भनेको चाहिँ पोइन्ट पछि 3टा मात्रै डिजिट देखाउनु है भनेर भनेको। अनिखेरि यहाँ अब एउटा रिटर्न 0 गरिदिउँ। हामीले यहाँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, हामी यहाँ यो जुन अघि थियो यहाँ 2 थियो, 2 हुँदैन, यो n हुन्छ, किनभने हामीलाई नम्बर अफ इन्टरभल्स यहाँ थाहा छैन नि त कति हुनसक्छ। अनि त्यही भएर यहाँ n राखौँ। अनि अघि हामीले यहाँ इक्वेसनमा हेरेको जस्तो यसको लिमिट कति छ, 0 देखि 1 बाट छ भनेपछि अनि डिभाइड इन्टु 6 इक्वल पार्ट भनेपछि 0 देखि 1 र n को भ्यालु 6 है त। अब हामी चेक गरेर हेरौँ है त यसको एन्सर कति आउँछ। ठ्याक्कै त्यति नै आउँछ कि आउँदैन, कम्पाइल हुँदैछ। 0 राखौँ, 1 नम्बर अफ इन्टरभल 6 राखौँ। हेर्नुहोस् है त 1.718 आएको छ है। अब हाम्रो यो अहिले एन्सरसँग मिल्छ कि मिल्दैन हामी चेक गर्छौँ है त। 1.718 अहिले हामीले 0.3 राखेको थियौँ नि त, 0.3 f, त्यसपछि पोइन्ट पछि अहिले 3टा मात्रै देखाउँछ। र न्युमेरिकल मेथडमा कहिले पनि एक्ज्याक्ट एन्सर भन्ने हुँदैन, हामीले जहिले पनि एप्रोक्सिमेटमा लेख्नुपर्ने हुन्छ। न्युमेरिकल मेथडमा यही नै हुन्छ। हस्त साथीहरू, आजलाई यति नै। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।